नमस्कार, म जगदीश खरेल। बहुप्रतीक्षित लगानी सम्मेलन यही चैत 15 र 16 गते काठमाडौँमा हुँदैछ। सरकारले धेरै ठूलो अपेक्षा राखेको छ। यो लगानी सम्मेलनबाट ठूलो लगानी प्रतिबद्धता आउनेछ। त्यसको लागि 60 वटा भन्दा बढी परियोजनाहरू चाहिँ नि निर्धारण गर्ने कोसिस गरिएको छ। त्यसमा 25-30 खर्बको लगानी प्रतिबद्धता आउँछ भन्ने सरकारको अपेक्षा रहेको छ। यद्यपि योभन्दा अगाडि पनि यस्ता खालका लगानी सम्मेलनहरू भएका थिए, दाता सम्मेलनहरू भएका थिए। तिनको परिणाम प्रतिबद्धता कार्यान्वयनको अवस्था हेर्ने हो भने त्यति अपेक्षा गरे जस्तो देखिएन, निराशाजनक नै रह्यो। तर अहिले समय बदलिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मुलुकमा स्थिर सरकार छ, दुई तिहाई बहुमतको सरकार छ र केपी ओली नेतृत्वको सरकार कम्तीमा पनि 5 वर्ष यो सरकार अगाडि बढ्छ भन्ने एउटा अपेक्षा, आशा र विश्वास पनि नेपाली जनतालाई छ। र त्यो खालको अवस्था चाहिँ नि सृजना भएको छ। मुलुक लोड सेडिङ मुक्त हुँदैछ, भइरहेको छ र केही वातावरणहरू विगतको भन्दा बन्दै पनि गएका छन्। यद्यपि चुनौतीहरू अझै पनि छन्। यो लगानी सम्मेलनमा सरकारले के अपेक्षा गरेको छ, के आशा राखेको छ र लगानीकर्ताहरूलाई कस्तो विश्वास दिलाउने तयारी सरकारले अहिले गरिरहेको छ र यो समग्र विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको हटसिटमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा हुनुहुन्छ। स्वागत छ डाक्टर। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। तयारी तीव्र छ? तयारी राम्रो छ। अहिलेसम्मको अन्तिम तयारी हेर्दाखेरि चाहिँ कतिवटा देशबाट कति चाहिँ नि सहभागी हुनेछन् भन्ने चाहिँ नि अहिलेसम्मको तयारी छ के छ? आजसम्मको स्थितिमा करिब 40 मुलुकबाट 650 भन्दा बढी विदेशी सहभागीहरू सहभागी हुने निश्चित भइसकेको छ। त्यसमा नेपाली सहभागिता पनि उल्लेख्य मात्रामा इच्छा प्रकट भएको छ। अनलाइन रजिस्ट्रेसन गरेका नि 300 भन्दा बढी छन्। त्यसो हुनाले उल्लेख्य सहभागिता हुने र लजिस्टिक म्यानेजमेन्ट गर्न चाहिँ थप निकै कोसिस गर्नुपर्ने स्थिति छ। सहभागिताको हिसाबले निकै राम्रो हुने हामीले देखाएको छौँ। दर्ता चाहिँ नि अब बन्द भयो? दर्ता चाहिँ हामीले बन्द गरिसक्यौँ। अनलाइन दर्ताको प्रणाली थियो। कुनै कुनै चाहिँ हामीले अनुरोध गरेका विदेशी कूटनीतिक नियोग मार्फत पछिल्लो समयमा दर्ता बन्द भएपछि पनि आएका थिए, त्यसलाई हामीले चाहिँ त्यसलाई स्वीकार्यौँ। तर अब अहिले चाहिँ बन्द भइसक्यो। सहभागी हुनेहरूको लिस्ट हेर्दाखेरि अलिकति बढी लगानी गर्ने देशहरू अलिकति अब 40 वटा देशकै नाम त भन्नु परेन, सरसर्ती हेर्दा महादेशको हिसाबले पनि सरसर्ती हेर्दा यस्ता देशहरूबाट यस्ता खालका लगानीकर्ताहरूले चाहिँ बढी अलिकति इन्ट्रेस्ट देखाएको देखियो भन्ने के छ? होइन, अहिले त यही तपाईँले अघि पृष्ठभूमिमा भनेको 60 वटा भन्दा बढी आयोजना भनेको त हामीले प्रस्ताव गरे हो। उहाँहरूले कहाँ इच्छा प्रकट गर्नुहुन्छ त्यो अहिले हामी भन्न सक्दैनौँ। तर यो चाहिँ हो कि अहिले हामी कहाँ लगानी गर्न उत्सुक हुनेहरू धेरै ठुलो मात्रामा एसियाली मुलुकहरू नै हुन्, किनभने यहाँको आर्थिक वृद्धि उच्च छ, यहाँको बचतको दर उच्च छ र यहाँका मुलुकहरू विदेशमा लगानी गर्नलाई एकदमै बढी क्षमता राख्छन्। खास गरी हाम्रा छिमेकी मुलुकहरू भारत, चिन, त्यसपछि गएर मलेसिया अथवा त्यस्तै मध्यपूर्वका मुलुकहरू, उहाँहरूको क्षमता बढी छ लगानी गर्ने। र खास गरी अहिले पछिल्लो समयमा अलिअलि व्यापार द्वन्द्वका कारणले र मुलुक मुलुकहरूको बिचमा अलिकति तातो बहस चलिराखेको सन्दर्भमा एसियाली मुलुकहरूले एसियाली नै बजार खोज्दै हिँड्नु पनि स्वाभाविक हो। त्यसो हुनाले हामीले अलि बढी अपेक्षा अहिले एसियाली मुलुकबाट गरेका छौँ। ठ्याक्कै चिन र भारत अर्डरमै भन्ने हो भने चिन र भारतबाट पहिलो नम्बरमा चिन नै चिन नै हो। 60 वटा परियोजनामा चाहिँ नि तपाईँहरूले उहाँहरूलाई लगानी गर्न आह्वान गर्दै हुनुहुन्छ? हजुर, 60 वटा भन्दा बढी देशमा क्षेत्र छुट्याउनु भएको होला नि, क्षेत्र पर्यटन आदि नै हो। कतिवटा कृषि व्यवसायमा खास गरी कृषिसँग सम्बन्धित, कृषि नै आधुनिकीकरण व्यवसायीकरणसँग सम्बन्धित, कृषि भनेर कृषि मात्रै होइन, कृषिभित्र वन पशुपालन लगायतका क्षेत्रहरू जो आधुनिक प्रकारले गर्न सकिन्छ र त्योसँग जोडिएका उद्योगहरू पनि हुन्छन्। ऊर्जा भनेर खालि हामीले जलविद्युत मात्रै भनेको छैनौँ, सौर्य ऊर्जा, तापीय ऊर्जा, यस्ता धेरै किसिमका ऊर्जाहरूमा पनि हामीले खास गरी नवीकरणीय ऊर्जा चाहिँ हो। त्यस्तो ऊर्जामा हामीले विद्युत र अरू नवीकरणीय ऊर्जा दुइटैमा खुला गरेका छौँ। पर्यटनभित्र 2-3 कुराहरू, अब होटलहरूमा आउने कुरा हामीले परियोजना होटलको बनाएर दिने कुरो भएन, त्यो उहाँहरूले व्यावसायिक सम्भावना हेरेर आउने कुरो हो।
तर त्यो सँगसँगै पूर्वाधारको विषयमा चाहिँ खास गरी एयरपोर्टदेखि लिएर अरू धेरै सुविधाहरू धेरै सम्भावनाहरू साहसिक पर्यटनका सम्भावनाहरू त्यसका पूर्वाधारहरू पनि उहाँहरूलाई हामीले अफर गरेका छौँ। शहरी विकास र यातायातको क्षेत्रमा दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ टोल रोडहरूकै कन्सेप्ट छ, दोस्रो चाहिँ शहरी यातायातमा सार्वजनिक यातायात प्रणाली यो बस ऱ्यापिड ट्रान्जिट भन्छ नि बिआरटी, त्यस्ता किसिमका सहरी सवारी साधनहरू खास गरी सार्वजनिक यातायातको प्रावधान पनि छ। फोहोर मैला व्यवस्थापनमा जुन हामी अहिले एग्रिमेन्टमा पुग्दैछौँ काठमाडौँको महानगरपालिका लगायत केहीको त्योभन्दा बाहेकको काठमाडौँ उपत्यका र काठमाडौँ बाहिरका महानगरपालिकाहरू लगायतका केही उपमहानगरपालिकाहरूको फोहोर व्यवस्थापन पनि व्यावसायिक ढङ्गले हुने क्षेत्र भएको हुनाले त्यो पनि छ। मेट्रोहरू पनि छन्, त्यसले गर्दा योजना कति छन् निजी क्षेत्रको कति छन् भने अहिले हामीले संयुक्त लगानी र निजी क्षेत्रको पूर्ण लगानी जे भए पनि हामीले खुला गरेका हौँ। सरकारको सहभागिता कम हुन्छ किन हाम्रो स्रोत सीमित छ, हाम्रा राज्यका धेरै दायित्वहरू छन्। खास गरी हामी अहिले संविधान कार्यान्वयनको क्रममा यो मौलिक हक नागरिकको मौलिक हक कार्यान्वयन गर्नलाई अत्यन्त ठुलो रकम हामीले सामाजिक क्षेत्रमा खर्च गर्नुपर्नेछ। त्यसो हुनाले हाम्रो रकम भनेको सार्वजनिक निजी साझेदारीको कुरा गर्दा हाम्रो 25% 30% यस्तै होला, अथवा कुनै व्यवसायलाई सम्भाव्य बनाउनु पर्ने भयो भने भाइबली ग्याप फन्डिङ भन्छौँ नि बिजिएफ त्यस्तोमा हामीले हात हाल्ने होला। तर हामी अधिकतम निजी क्षेत्रकै लगानी होस् भन्ने हामी चाहन्छौँ, साझेदारीमै पनि ठुलो हिस्सा उहाँहरूकै होस् भन्ने चाहन्छौँ। निजी क्षेत्र आफैले गर्ने त निजी क्षेत्रकै भइहाल्यो। र अघि मैले भन्दै गरेकोमा छुटेको चाहिँ अरू एक दुईवटा क्षेत्रहरू हुन्, खास गरी सूचना प्रविधिको क्षेत्रमा अत्यन्त धेरै सम्भावना छ। वित्तीय प्रणालीमा पनि नयाँ किसिमका वित्तीय सेवाहरू खास गरी भेन्चर क्यापिटलका कुराहरू त्यसै गरी गएर चाहिँ अहिले हेजिङ सर्भिस पुनर्बिमा जस्ता सर्भिसहरूमा पनि जान सक्ने सम्भावना छ, जसलाई हामीले यी सेवाहरू पनि वित्तीय सेवाहरू पनि कतिपय हामी खुला गर्न सक्छौँ अझै पनि। सूचना प्रविधि त मैले भनिहालेँ, यसरी हामीले विभिन्न क्षेत्रमा जान खोज्यौँ। अहिले चाहिँ सरकारी तवरबाट 46 जति, निजी क्षेत्रबाट चाहिँ नि 17 परियोजना भन्ने हजुर अहिले अहिले चाहिँ मलाई लाग्छ 43-44 हुन् सरकारी क्षेत्रबाट, केही न केही दुईवटा तिनवटा थपिँदै पनि जाँदैछन्। अहिले अन्तिम अवस्था पनि हामी काम चाहिँ गर्दैछौँ, केही आयोजनाहरू थप्नु पऱ्यो भन्ने माग भइरहेको छ। 45 जति हुन्छ होला सरकारी क्षेत्रको। तपाईँहरूको अपेक्षा एकदमै महत्त्वाकाङ्क्षी छ भनिन्छ नि, 25-30 खर्बको चाहिँ नि लगानीको प्रतिबद्धता आउला यी सबै परियोजनाहरूमा भन्ने होइन। त्यस्तो त्यो आकाङ्क्षा महत्त्वाकाङ्क्षा नै होइन, त्यो त्यो के हो भने हामीलाई यी क्षेत्र लगानीका लागि सम्भाव्य क्षेत्र हुन्, जहाँ हामीले लगानी गर्यो भने लाभ पनि हुन्छ, लगानीकर्तालाई लाभ पनि हुन्छ र मुलुकलाई पनि फाइदा हुन्छ भनेर बनिया छ। तीमध्ये व्यावसायिक रूपमा सबैभन्दा सम्भाव्य र सबैभन्दा आकर्षक परियोजनाहरू लगानीकर्ताले छान्ने हो, त्यो मेनु हो, त्यो मेनु हो। तपाईँले राखिदिएको मेनुबाट सबै त छानेर जानुहुन्न नि, रेस्टुरेन्टमा आफ्नो स्वादको मात्रै आइटम लिनुहुन्छ। त्यसो हुनाले त्यो मेनु सबै एक्ज्याक्ट हुन्छ भन्ने स्थिति पनि होइन, यसमा हामी व्यावहारिक पनि हुनुपर्छ। तर यी सम्भाव्य एरियाहरू यसमध्ये तपाईँहरूलाई आफ्नो आफ्नो व्यावसायिक विशिष्टता, आफ्नो इच्छा र आफूले देखेको मुनाफाको अवसर अनुसार आयोजना छान्नुहोस् भन्ने कुरा हो। त्यसो हुनाले जतिको आयोजना छान्यो ती सबै पिकअप हुन्छन् र ती सबैमा लगानी आउँछ भन्ने कुरामा हामी यति धेरै अव्यवहारिक पनि हुनु हुँदैन। 25-30 खर्बको चाहिँ नि लगानीको प्रतिबद्धता आउला भन्ने आधारहरू चाहिँ नि तपाईँहरूसँग के छन् त अहिले अपेक्षाको आधार? अब मुलुक हेर्नुपर्छ, हामीले मुलुक हेर्नुपर्छ। अहिले विश्वमा जति पनि लगानीको प्रतिफल भइरहेछ अन्तर्राष्ट्रिय लगानीहरूको, अङ्ठाडको एउटा रिपोर्टले के देखाएको छ भने औसतमा लगानीको प्रतिफल 10%भन्दा तल छ, 9%को हाराहारीमा छ, घट्दै पनि छ त्यो, किनभने विभिन्न मुलुकहरूमा प्रतिस्पर्धा बढ्दैछ, वातावरणीय स्तरको कुराहरू आफ्ना छन्, श्रमका स्तरका कुराहरू आफ्ना छन् र अरू विविध कारणले गर्दाखेरि, ट्याक्स रिजिमसम्मका कारणले गर्दाखेरि मुनाफा सीमित हुँदैछ। हाम्रो मुलुकमा अहिलेसम्म भएका लगानीहरू तपाईँले हेर्नुहोस् न, प्रतिफल पाएका विदेशी लगानीहरू 100%सम्म इक्विटीको प्रतिफल लिएर गएका छन्। धेरै आयोजनाहरूको 25%भन्दा बढी प्रतिफल लिने त अधिकांश आयोजनाहरू छन् केही अपवादलाई छोडेर। त्यसो हुनाले
जहाँ बढी मुनाफा हुन्छ त्यहाँ बढी लगानी गर्ने हो व्यवसायीले, पहिलो कुरा। दोस्रो कुरा, त्यो गर्नलाई ब्युरोक्रेसी कति सिम्पल छ, न्याय प्रणाली कति निष्पक्ष छ, सम्पत्तिको सुरक्षा हुने व्यवस्था कस्तो छ, र ती आयोजनाबाट प्राप्त लाभलाई फर्काएर लिएर जाने व्यवस्था कस्तो छ, यस्ता कुराहरू, यो लामो लिस्ट छ, मैले छोटोमा यति केही कुराहरू भने, यी विषयहरू पनि लगानीकर्ताले हेर्छन्। त्यसरी हेरिरहँदाखेरि अर्को के पनि हेर्छन् भने, त्यहाँ अहिले नै धेरै यस्ता लगानी भएर स्याचुरेट भनिन्छ नि, धेरै लगानीकर्ता आइसकेको, प्रतिस्पर्धा बढी भइसकेको, थप नाफा कमाउने सम्भावना कम भएको, त्यस्तो अवस्था त छैन यहाँ त। यो त सबै अवसरै अवसर छन्। हाम्रो औद्योगिकरणको अवस्था त प्रारम्भिक चरणमै छ, हाम्रो भौतिक पूर्वाधारको प्रारम्भिक चरणमै छ। त्यसो हुनाले मैले सिधाइहालेँ, त्यस्तो अवस्थामा लगानीकर्ताले आकर्षक एउटा चाहिँ एट्र्याक्टिभ डेस्टिनेसन भन्छु नि, त्यो खोज्दाखेरि नेपाललाई पाउँछन्, कुरो त्यस्तो हो। तर योभन्दा अगाडिको लगानी सम्मेलन जुन गरिएको थियो, अब 14-15 खर्ब 16 खर्ब जे जेका प्रतिबद्धता आएका थिए भनियो, त्यसको हिसाबले हेर्दा, कार्यान्वयनको हिसाबले हेर्दाखेरि किन निराशाजनक अवस्था आयो? यति धेरै अवसर तपाईँले औँल्याइराख्दाखेरि लगानी गर्ने त देखिएनन् नेपालमा, किन त? तपाईँले ठिक प्रश्न उठाउनु भयो। तयारी बिनाको अफर, तयारी बिनाको कमिटमेन्ट, दुइटै पाटोको कमजोरी हो त्यो। तयारी बिनाको अफर भनेको के भने, परियोजना के छ पनि थाहा छैन, कस्तो परियोजना हो त्यसका आधारभूत सूचना पनि छैन, अनि लगानीकर्ताले म यति लगानी गर्छु भन्ने त्यो पनि अपरिपक्व कुरा थियो। हामीले पनि हाम्रो पूर्ण तयारी, कानुन एउटा अधिव्यवसाय ऐनको नियमावली त बनिएको थिएन, श्रम ऐन चाहिँ तर्जुमा हुने नै क्रममा थियो, अनि हाम्रो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनदेखि लिएर सार्वजनिक साझेदारी ऐनका त प्रारूपै थिएनन्। यति धेरै कानुनी अवस्थामा कमजोरी थियो। फेरि दोस्रो कुरा, हामी भर्खर संविधान निर्माण गरेका थियौँ, भैँचालोबाट हामी रिकभर हुँदैथ्यौँ, नाकाबन्दीबाट रिकभर हुँदैथ्यौँ, हाम्रा राष्ट्रिय, हाम्रा प्राथमिकताहरू पनि कहीँ कतै हाम्रा चाहिँ तत्कालीन आवश्यकतातर्फ बढी गए। कानुन निर्माण गर्नुभन्दा हामी संविधान कार्यान्वयन गर्नुपर्ने केही कुराहरूलाई, हामी लगानीको कानुनभन्दा संविधान कार्यान्वयन गर्ने कानुनहरूलाई प्राथमिकता दियौँ। सरकारहरू परिवर्तन भए, चुनावमा गयौँ, 3 तहको चुनाव गऱ्यौँ हामीले, हाम्रो सारा फोर्स त राष्ट्रिय बजेट त कार्यान्वयन गर्न नसकेर हामी चाहिँ चुनावको तयारीमा एकै एउटै वर्षमा 3-3 चुनाव गर्नेमा गयौँ। अलिकति अलिकति फरक पर्यो। सम्मेलन गर्नुभयो, यो आफ्नो ठाउँमा ठिकै छ, तर जुन 2073 सालमा भएको लगानी सम्मेलनको सन्दर्भमा आएका प्रतिबद्धता कार्यान्वयन गर्ने सन्दर्भमा त पनि त सरकारले फलोअप गर्न सक्थ्यो होला। गरिरहेछौँ। रिजल्टलाई तपाईँले अहिले अङ्कमै नहेरिहाल्नुहोस्। अब भोलि सम्झौता हुने अथवा लगानी सम्मेलनमा सम्झौता हुनेसम्म त पर्खिनुहोस् न। आजको माननीय मन्त्रीज्यू, आजकै दिनमा पनि त जस्तो उद्योग विभागकै तथ्याङ्क हेर्ने हो भनेदेखि तपाईँको लगानी चाहिँ नि गत सालको तुलनामै 67.77% लगानी प्रतिशतको हिसाब छोडिदिनुहोस्, होइन र पोहोर साल 300 रुपियाँ आको थियो, अहिले 100 आयो भने 67% त घट्छ, त्यो 100 र 35 अर्ब आएको थियो। यो साउनदेखि फागुनसम्म हेर्दाखेरि 11 अर्ब र 6 अर्ब कति भनिएको छ। अब हेर्नुहोस् न, अर्को महिनाको तथ्याङ्क हेर्नुहोस् न। त्यही भएर मैले एक महिना पर्खिनुहोस् भने, केही अङ्कहरू तथ्याङ्कमा देखिनलाई समय लाग्छ, काम गर्नुपर्छ। आजको मितिमा भनेको कुरा, तपाईँको तर्क ठुलो तर्क, अर्को महिना चाहिँ फेरि कमजोर पनि हुनसक्छ। मैले सरकार कुन आयो, कसरी आयो, कसको नेतृत्वमा आयो, त्यो एउटा फरक कुरालाई। सरकार भनेको एउटा अविच्छिन्न इन्स्टिट्युसन हो, होइन त? होइन, कुनै एग्रिमेन्ट हुने तहमा छन्। म तपाईँलाई उदाहरण दिन्छु, अरुण थर्ड त कार्यान्वयन भइरहेछ नि, तर त्यसको वित्तीय क्लोजर त अहिलेसम्म भएको छैन नि। हामीले 3 महिनाभित्रमा फाइनेन्सियल क्लोजर गर्नु भनेर भनिन्छ, त्यसपछि लगानी देखिने हो। माथिल्लो त्रिशुली सबै तय भइसकेको छ, अब एग्रिमेन्ट हुने तहमा छ, त्यसपछि पैसा आउँछ। अब तपाईँलाई आज अहिलेकै मितिमा अङ्क र प्रतिशतको हिसाब नगर्नुहोस् भनेको कारण चाहिँ, यो कुनै खास बिन्दुमा गएर त्यो पैसा आएको दिन ब्याङ्कमा खातामा जम्मा भएको दिनबाट त्यो अङ्क देखिने हो। तर यसको मतलब कुनै प्रोसेसै अघि बढाएको छैन, पैसै आएन भन्ने कुरो होइन। कहिलेकाहीँ आम जनतालाई के पनि भयो होला भनेदेखि, हामीले 72 सालको भैँचालो पछाडि पिडिएनए गऱ्यौँ, होइन? पिडिएनए गरिसकेपछि जुन खालको चाहिँ सहयोगीहरूबाट जुन खालको प्रतिबद्धता आएको थियो, हाम्रो 6.5 खर्बको अपेक्षा हाम्रो थियो, 4.25 खर्ब जतिको प्रतिबद्धता आएको थियो होला। अहिले 50% हाराहारीमा चाहिँ नि त्यो कार्यान्वयन भएको देखिन्छ, सहयोग आएको देखिन्छ। यसले गर्दा नि करिब 72 देखि यता आउनुभयो भने तपाईँ 3-4 वर्षको अवधिमा पनि
त्यो सहयोगै गर्ने पुननिर्माणमा आउने सहयोग त यसरी आइरहेको छैन भनेपछि हामी कहाँमा आम जनता र हामी सर्वसाधारणमा बुझाइ कस्तो पनि हुन सक्छ भनेदेखि प्रतिबद्धता गर्छन् कार्यान्वयन गर्दैनन् यस्तै हुने त होइन यो सम्मेलन दुईटै कुरा छ अहिले उनीहरूलाई मात्रै पनि दोष नलगाऊ हामी आफैले पनि हाम्रो विधि थिति कति ठिक ठाउँमा राख्छौँ त्यो कुरो महत्त्वपूर्ण हुन्छ लगानीकर्ताले चाहेर पनि हामीले सही समयमा सही ढङ्गले उहाँहरूलाई परिचालन गर्न सकेनौँ कि हामीले यो चाहिँ आत्मसमीक्षा पनि गर्नुपर्छ त दोस्रो कुरा के हो भने प्रतिबद्धताहरू कहिलेकाहीँ अलि कृत्रिम पनि हुन्छन् भूकम्पपछिका कतिपय प्रतिबद्धताहरूमा म अर्को कुनै सन्दर्भमा बोलौँला कृत्रिम प्रतिबद्धता पनि थिए अथवा आपतकालीन रेस्क्युमा आएर गरिएको सहायता पनि सबै त्यही प्रतिबद्धतामा कटाएर हिसाब निकालिएको छ होइन अब यी सब कुराहरू मानवीय सहायता भएकोले अब त्यसमा हामीले गरेको सहायतालाई धेरै आलोचना गर्नु पनि उपयुक्त हुँदैन गरे त्यसको लागि हाम्रो सबै दात्री निकायहरूलाई धन्यवादै दिनुपर्छ लगानी सम्मेलनको सन्दर्भमा पनि के हो भने लगानीको लागि उहाँहरूले एउटा उत्साह देखाउनुभयो आउँछौँ भन्नुभयो सम्भवतः हाम्रो त्यसलाई अनुगमन गर्ने तयारी पुगेन होला तपाईँहरू तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली जनताको सङ्ख्या यसमा स्वाभाविक हो अनि सम्मेलन गर्ने त्यसको अनुगमन नगर्ने कार्यान्वयन नगर्ने अनि सम्मेलनै मात्रै गरिराख्ने भन्ने हुन्छ कि भन्ने विगतको अनुभवले यो प्रश्न त उठ्छ नि सरकारमाथि उठ्छ नि तर हामीले अहिले के गर्दैछौँ भने त्यस्ता लगानी परियोजनागत रूपमा लगानीको लागि प्रतिबद्धता लिएपछि त्यसको अनुगमन पनि गर्छौँ र हामी जनतालाई के भन्छौँ यो आयोजनामा यो मुलुकले यो क्षेत्रमा लगानी गर्ने भनेको थियो हामीले यसरी अनुगमन गऱ्यौँ तर गर्दाखेरि चाहिँ यसरी यो प्राप्त भयो यो यसरी प्राप्त हुन सकेन हामीले स्पष्ट बताइदिन सक्नुपर्छ त्यसपछि शङ्काको वातावरण रहँदैन तपाईँले भन्नुभयो कि विगतका सम्मेलनहरू जे जस्ता भए तिनमा चाहिँ के गर्ने कहाँ गर्ने कसरी गर्ने प्रतिफलको ग्यारेन्टी कसरी हुन्छ के हुन्छ ती धेरै कुराहरू चाहिँ हामी बादलभित्र भए जस्तो गरेर चाहिँ हामीले गऱ्यौँ जसको कारणले गर्दाखेरि यो अवस्था आयो भन्नुभयो यद्यपि अहिले सरकारले चाहिँ अब हाम्रो चाहिँ लगानी मैत्री कानुन नीति नियम बनाउने हिसाबले नै त्यो हामीले त बनायौँ कानुनी रूपमा केही धेरै कुराहरू चाहिँ सुधार भएको पक्कै पनि छ तर मन्त्रीज्यू लगानी सम्मेलन हामीले गरिराख्दाखेरि सबैभन्दा ठुलो कुरा त चाहिँ नि लगानीको लागि सुरक्षित वातावरण छ कि छैन त्यो मुलुकमा भन्ने कुरा त पहिलो शर्त होला नि होइन र त्यो हामीले बनाएका छौँ सुरक्षाको सन्देश हामी दिन सक्छौँ सुरक्षाको वातावरणको हामीले ग्यारेन्टी गर्नुपर्छ म तपाईँलाई दुई तिनवटा कुरा बताउँछु यसमा गर्दै हुनुहुन्छ होइन तपाईँ भइराखेकै पनि छ गर्दै त भन् गर्दै हुनुहुन्छ भने गरिराखेका छौँ भन्ने अर्थमा म तपाईँलाई यो बुझाउँछु हामीले औद्योगिक सुरक्षा बल बनायौँ केही न केही काम भइरहेको छ हाम्रा भाइटल इन्स्टलेसनमा हामीले आर्मीलाई नै खटाएका छौँ दोस्रो काम त्यो भइरहेछ तेस्रो आतङ्ककारी गतिविधिलाई नियन्त्रण गर्न सरकारले कदम चालिसकेको छ तेस्रो कुरा चौथो कुरा हामी सिभिलियन हाम्रा चाहिँ प्रहरीहरूलाई पनि संवेदनशील ठाउँमा र संवेदनशील रूपमा आयोजनालाई जोखिम गर्ने ठाउँमा हामीले सशस्त्र प्रहरी लगायतको सुरक्षा दिएका छौँ आउने आयोजनालाई पनि दिन्छौँ एउटा कुरा कुनै एउटा खास घटना विशेषमा कुनै खास परिस्थिति विशेषमा काहीँ के भयो भन्ने कुरालाई मुलुकभरिको सुरक्षा व्यवस्थामा समस्या छ भनेर न लगानीकर्ताले बुझ्नु जरुरी छ न हामी सबैले पनि त्यसलाई चाहिँ अलि लगानीकर्ता असुरक्षित हुन्छन् कि भनेर आशंकित हुनु जरुरी छ यो छैन सरकार यसमा लाग्नुपर्छ लागेको छ र त्यसको त्यस्ता उद्योगलाई औद्योगिक सुरक्षा दिनुपर्ने कुरामा हामी कुनै कसर बाँकी राख्दैनौँ पछिल्लो समयमा अब लगानी सम्मेलनको केही हप्ता अगाडि मात्रै जुन खालको विप्लव समूहबाट जहाँ जस्ता खालका गतिविधिहरू भए नि यसले एक खालको र्युमर त क्रिएट भयो सन्दा आतङ्कहरू जुन रूपमा अगाडि बढिरहेका छन् जुन ठाउँमा विभिन्न ठाउँमा बम विस्फोट भइरहेको छ एउटा चाहिँ नि यस्ता खालका घटनाहरू हेर्दाखेरि लगानी गर्ने मान्छे नेपालमा मेरो लगानी सुरक्षित हुन्छ सुरक्षित वातावरण छ भनेर त्यसो होइन तपाईँको यो कार्यक्रम मार्फत म लगानीको वातावरण राम्रो छ भन्ने मेसेज दिन चाहन्छु नराम्रो छ असुरक्षा छ भन्ने होइन तपाईँ हाम्रो कर्तव्य के हुन्छ भने नेपालमा सुरक्षाको वातावरण बनाउने लगानी आकर्षित गर्ने जसको माध्यमबाट तपाईँको र हाम्रो समृद्धि सँगसँगै हुने तपाईँको च्यानलबाट म कुनै पनि नकारात्मक सन्देश जाओस् भन्ने चाहन्न पहिलो कुरा मेरो अनुरोध पनि हो यो भनिरहँदाखेरि मैले के भन्छु भने अपवादलाई सामान्यकरण नगरौँ मिडियाले पनि नगरोस् विदेशी लगानी आएन भने तपाईँलाई यो मिडिया चलाउने विज्ञापन दिने एजेन्सीसम्म पनि हुँदैन त्यो पनि बुझ्नुहोस्
अथवा हाम्रा छोराछोरीले जागिर खाने ठाउँ पनि हुँदैन, त्यो पनि बुझ्नुहोस्। तपाईँको सहयोग हामीलाई के चाहियो भने अपवादलाई सामान्यकरण गरेर प्रभोग गर्नेमा हामी नजाउँ। अहिले हामीलाई सहयोग गर्नुपर्छ। तपाईँसँग म पनि सहमत छु कि त्यो सन्देश हामी नदिउँ कि नेपालमा सुरक्षित वातावरण छैन त्यसकारण लगानी गर्न गाह्रो छ भन्ने खालको सन्देश नदिउँ, त्यो राम्रो कुरा हो। तर व्यवहारमै पनि त हामीले त्यो खालको वातावरण त सरकारले बनाउनु पर्यो नि, परेन? हामीले बनाउँछौँ भने केही काम घटना भएछन् त्यहाँ हामीले थप सुरक्षा परिचालन गरेका छौँ र अलि संवेदनशील ठाउँहरूमा हामीले हेरेका पनि छौँ। हजारौँ उद्योग व्यवसाय चलाएछन्, एउटा दुईवटा ठाउँमा खास त्यस्ता गतिविधिहरू नभएका भएनन्, भएका हुन्। तर त्यसले आम रूपमा मुलुक चाहिँ अब एउटा काहीँ कतै पटकै पड्क्यो भनेर लगानी सबै असुरक्षित छ भनेर सोच्ने लगानीकर्ता मन्त्रीज्यू, मलाई आज कुनै पनि लगानीकर्ताले तपाईँ अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई सोध्यो कि तपाईँको मुलुकमा म लगानी गर्न तयार छु तर विप्लव समूहको चाहिँलाई जुन प्रतिबन्ध सरकारले लगाएको छ र उसले भूमिगत चाहिँ जुन गतिविधिहरू गरिरहेको छ, चन्दा आतङ्कहरू मचाइरहेको छ, विस्फोटहरू गराइरहेको छ, यसमाथि चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ र भोलिका दिनमा यो घटनाहरू बढ्दैन, तिम्रो लगानी सुरक्षित हुन्छ? अब यसको खालको आश्वस्त तपाईँ मलाई कसरी पार्नुहुन्छ भनेर सोध्यो भने नेपाल सरकारसँग जवाफ के छ त्यति मात्रै जान्न चाहेको। हाम्रा सुरक्षाका सम्पूर्ण व्यवस्थाहरू मैले तपाईँको मिडियालाई जानकारी दिनु उपयुक्त हुँदैन। मात्रै कुरो के हो भने सुरक्षाको पूर्ण व्यवस्था हुन्छ, हामी उहाँहरूलाई आश्वस्त मात्रै होइन विश्वस्त तुल्याउन चाहन्छौँ। सरकारले गृह कार्य गरिरहेको छ, यी सबै भएका कुराहरू हामीलाई अनुभूत छ। असुरक्षाको अनुभूत हुनेहरूले निजी क्षेत्र जो लगानीकर्ता छन् सरकारसँग सम्पर्क गरौँ, हामी थप सुरक्षा दिन्छौँ, अब आउने लगानीकर्तालाई हामीले त्यो सुरक्षाको वातावरण दिन्छौँ। यति ढुक्क गराउन चाहन्छु। हाम्रो एडमिनिस्ट्रेसन बिजनेस फ्रेन्डली छ? तुलनात्मक कुरा हुन्छ, बिजनेस फ्रेन्डली बनाउनुपर्छ, छैन भने बनाउनुपर्छ, छ भने अझ बलियो बनाउनुपर्छ। दुई तिनवटा कुराहरू थप कुराहरू म यसमा गर्छु। पहिलो कुरा, बिजनेस गर्नेहरूले के भन्छ, दसवटा कार्यालय धाउनु पर्यो होइन, धेरै दिन पर्खिनु पर्यो होइन, यस्तै भन्नुहुन्छ। धेरै दिन पर्खिनुपर्छ भन्ने कुरालाई त सबै कागज पुगेपछि सात दिनभित्रमा हामी लगानी स्वीकृत गर्छौँ भनेर कानुनै पास गरिसक्यौँ। अब त्यो पास गरिरहँदाखेरि, त्यो स्वीकृत गर्दाखेरि एक दर्जनभन्दा बढी कार्यालयमा जानु पर्थ्यो मान्छेहरू। अब औद्योगिक साना उद्योगहरू जो चाहिँ उद्योग मन्त्रालयबाट स्वीकृत हुन्छन् ती उद्योगहरू चाहिँ तपाईँको त्यहाँभित्र चाहिने वनको अथवा भूमिको विदेशी विनिमयको वातावरण मूल्याङ्कनको सम्पूर्ण प्रक्रियाहरू एक दर्जनभन्दा प्रक्रियाहरू बढी प्रक्रियाहरू एकद्वार प्रणालीबाट उद्योग मन्त्रालयबाट सेवा हुन्छ। ठुला आयोजनाको हकमा लगानी बोर्डको माध्यमबाट त्यो हुन्छ, त्यो सम्बन्धी कानुन पास भइसकेका छ। अब हामी कार्यालय स्थापना गर्छौँ जसमा उद्योग स्थापनासँग सम्बन्धित अथवा पूर्वाधार आयोजना भए त्योसँग सम्बन्धित सबै सम्बन्ध कर्मचारीहरू एउटै छानामुनि हुन्छन् र त्यहीँबाट यो सेवा प्राप्त हुन्छ। दोस्रो कुरो, तेस्रो कुरा भनेको हाम्रो आफ्नै मनोवृत्ति हो जुन हामीले पनि परिवर्तन गर्नुपर्छ। छिटो निर्णय गर्ने, सहजीकरण गर्ने निजी लगानीकर्ताहरूलाई हामीले उत्साहित गरेनौँ भने हाम्रो समृद्धिको बाटो अवरुद्ध हुन्छ भन्ने अनुभूति हामी सबैमा हुनुपर्छ। त्यसअनुसार हामीले काम पनि गर्ने हो, हामी पनि सुध्रँदै जाने हो। यसमा यो भनिरहँदा मलाई कुनै पनि त्यो ग्लानी हुने कुरा छैन। योभन्दा अगाडि जुन खालको चाहिँ नि भ्रष्टाचारका कुराहरू, विधिको शासनका कुराहरू, यस्ता कुराहरूमा चाहिँ र हामी सिस्टममा कयौँ कुराहरू आफै नचलेको र चलाउन पनि नचाहेको चाहिँ नजिरहरू विगतका हेऱ्यो भनेदेखि एउटा लगानीकर्ताले त्यो देश सिस्टमले चलेको छ कि छैन भनेर पनि हेर्छ होला नि। हेर्छ, हेर्नुपर्छ। उसले आफ्नो लगानीको सुरक्षाको लागि कति पारदर्शी निर्णय प्रक्रिया छ, कति निष्पक्ष, अघि पनि भने कति निष्पक्ष र चाहिँ स्वतन्त्र अदालत प्रणाली छ, कति खुला समाज छ, कति खुला प्रेस छ, कति शान्तिपूर्ण समाज छ, यी सबै कुराहरू त हेर्छ नि। त्यो हेर्दाखेरि हामी यी कुनै कुराहरूमा पनि हामी अरू अरू विदेशी लगानी आउने मुलुकमा प्रतिस्पर्धामा पछि पर्छौँ जस्तो लाग्दैन मलाई। अन्तर्राष्ट्रिय बजारमा तपाईँले मलाई जतिसुकै चित्त बुझाए पनि अथवा जनताहरूलाई भन्दै गर्दाखेरि पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि नेपालको आजसम्मको छवि पनि अस्थिरता नै यो मुलुकमा छ। अहिले चाहिँ सरकार स्थिर जस्तो देखिए तापनि अरू धेरै कुराहरू अस्थिर छन् भन्ने सन्देश त गएको छ। यो चिर्न त तपाईँहरूलाई बहुतै चुनौतीपूर्ण छ कि लगानीकर्ताहरूलाई
कसले लगेको सन्देश हो यो खै मैले धेरै मुलुकहरुमा यो बीचमा लगानी सम्मेलनको सन्दर्भमा सम्पर्क पनि गरे उहाँहरु उत्सुक हुनुहुन्छ उहाँहरु विश्वस्त हुनुहुन्छ र उहाँहरु अहिले नेपालमा लगानी गर्ने चाहिँ राम्रो अवसर छ भनिर्नु भएको छ अब राजनीतिक लोकतान्त्रिक प्रणालीमा पक्ष प्रतिपक्ष हुँदो हो कोही असन्तुष्ट पक्ष हुँदा हुन् ती कुरालाई लिएर हामीले अलि अस्वाभाविक ढङ्गले समस्यै छ कि भनेर बुझ्नु चाहिँ खास गरी निजी क्षेत्रको लागि त आवश्यक छ जस्तो त मलाई त लाग्दैन हेर्नुहोस् त्यसो राम्रो छवि गएको छ राम्रो छवि गएको छ होइन होइन नराम्रो तपाईँ पनि इमान्दार हुनुहोस् न नराम्रो छवि चाहिँ के गएको छ होइन तपाईँ पनि इमान्दार हुनुहोस् म मात्रै इमान्दार भएर पुग्दैन नि त नेपाल इमान्दार हुनुपर्छ आज बहसै गरौँ व्हाइट बडी प्रकरणका कुराहरू पनि अन्तर्राष्ट्रिय अहिले त चाहिँ सामाजिक सञ्जालको दुनियाँ छ तपाईँ फेरि अपवादलाई सामान्यकरण गर्दै अपवाद होइन भनेको मन्त्रीज्यू मैले सरकारले गरेको तपाईँको यो एक वर्षको समीक्षाकै तपाईँ अर्थ मन्त्रालयको कुरा पछि गरौँला सरकारको पर्फर्मेन्स स्थिर सरकार हुँदै एक वर्षको हेर्नुहोस् त होइन तपाईँले दुईवटा बाहेक अर्को भन्नु नि त एउटा त बल्ल भन्नुभयो अरू पनि भन्नु पर्खिनुहोस् न सिन्डिकेटका कुरा गर्नुहोस् व्हाइट बडी प्रकरण सबै त समाधान हुँदैछ नि के भन्छ निर्मला हत्या प्रकरणका कुरा गर्नुहोस् हैन त्यहाँमा उत्रनु भएन अब त्यति मात्र तपाईसँग लगानीको दण्डहीनता लगानी तपाईसँग भ्रष्टाचारको कुरा गर्नमा त्यो व्हाइट बडी बाहेक अर्को विषय नै रहन्छ भन्ने त देखिसक्यो नि तर जब तपाईँ एउटा व्यक्तिको हत्याको सन्दर्भमा जानुभयो भनेपछि त यसले त हाम्रो बहसलाई त कहीँ पनि पुर्याउँदैन त्यो मात्र होइन विकास खर्च तपाईँले कति गर्न सक्नुभयो आर्थिकै कुरा जोडौँ न यो बजेट ल्याएदेखि यता अथवा तपाईँको हामीले कति संरचना तयार गर्यौँ त्यो तपाईँलाई बताउँला नि अर्को अर्थमा सन्देश तपाईँले दिँदाखेरि त चाहिँ मन्त्रीज्यू दुनियाँले हेर्दाखेरि दुनियाँले त तपाईँलाई पनि हेर्छ मलाई मात्रै कहाँ हेर्छ र तपाईँलाई म दुईवटा कुरा बताउँछु यो खर्च गर्न विधि चाहिँदैन कानुन चाहिँदैन शासकीय व्यवस्था चाहिँदैन संहिता त पहिलोचोटि बल्ल हामी वित्तीय संहिता यो वर्ष कार्यान्वयन गर्दैछौँ संहिता कार्यान्वयनको अवस्था हेर्नुहोस् राम्रो छ धेरै राम्रो तर्क गर्न सकिन्छ यसमा तपाईँसँग सातवटा के भन्छ प्रदेशका मुख्यमन्त्रीहरूले अहिले पनि असन्तुष्टि जनाइरहेको छ असन्तुष्टि त अलिअलि हुन्छ संहितामा हुन्छ तर तपाईँले साधन स्रोतको वितरणमा यो जति शान्तपूर्ण ढङ्गले व्यवस्था गरिएको र यति छोटो अवधिमा संहिता कार्यान्वयन गरिएको विरलै मुलुक छन् भनेर हामीलाई संहिता कार्यान्वयन गरेर 50 वर्ष बिताएका मुलुकले भनेका छन् तपाईँले यसमा जानकारी राख्नुहोस् थप हामीले चाहिँ प्रतिफल त ग्रासरुट लेभलमा जाँदाखेरि खासै देखिएन अब तपाईँले 6 महिनामा वित्तीय संहिताको प्रतिफल खोजेर कहाँ पाइन्छ त यो त संहिता कार्यान्वयन त वर्षौँ लाग्छ होइन मैले वित्तीय संहिताको तपाईँले गुड गभर्नेन्सका कुरा पनि जोडे अघि भने न दण्डहीन तपाईँले निर्मला पन्त प्रकरण तैँले आर्थिकसँग जोडिस भन्नुभयो तर त्यो मुलुकमा एउटा घटनामा दण्डहीनता छ भने म भोलि अन्यायमा पऱ्यो भने न्याय पाउँछु कि पाउँदिनँ भन्ने कुरा त जोडिन्छ नि जोडिँदैन त्यो न्याय पनि त पाउला नि होइन र होइन तपाईँ यसैमा बहस गर्न खोज्नु भएको भने त के अर्थ होइन मैले यसमा बहस गर्न खोजेको होइन कि मन्त्रीज्यू तपाईँको आर्थिक समृद्धिको कुरा हामीले गरिराख्दाखेरि लगानी गर्ने मान्छेले यो मुलुक कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा पनि उसले हेर्न खोज्छ नि खोज्दैन नजिकबाट हेरेका छन् तर त्यो चाहिँ तपाईँले मात्रै देखेको आँखाले हेरेका छैनन् अलि राम्रो आँखाले पनि हेरेका छन् विदेशीहरू सबैले मैले त मैले देखेको आँखा त आजको दिनसम्म लगानी तपाईँ एनसेलको र चाहिँ होङसी सिमेन्टको अथवा अर्को एक दुईवटा चाहिँ कम्पनीहरूको बाहेक विदेशी लगानी हामीले भनिराख्यौँ आजको दिनसम्म त नि राम्रो त हुन सकेन यो त सत्य हो त्यही भएर अनि हाम्रो प्रयास हुँदैछ तपाईँ कुन आँखाले चाहिँ देखाउँदै हुनुहुन्छ जान्न चाहेको मेरो आँखा तपाईँलाई सुनाउँछु ल सुनाउनुहोस् हामीले तपाईँको अघि भनेकोबाट म जाउँ हामीले लगानी सम्मेलन गऱ्यौँ तर कानुन बनाइसक्नलाई यतिका वर्ष लाग्यो कानुन बनाउन ढिलो गर्नुभयो तयारी गर्न ढिलो गर्नुहोस् त्यो तपाईँले हामीलाई भन्न सुहाउँछ ती विधिहरू सबै व्यवस्थित नभइकन त लगानी त आउँदैन थियो नि त अनि परियोजनै तयार नभइकन सार्वजनिक निजी साझेदारीको त नीति मात्रै बनिएको थियो कानुनै बनिएको थिएन औद्योगिक व्यवसाय ऐन बनिएको थियो त्यसको नियमावली नै बनिएको थिएन अझै पनि केही कानुन अझै बन्न बाँकी छन् अझै पनि तयारी पूर्ण भइसकेको छैन बरु त्यो सोध्नु न जस्तो उदाहरणको लागि बौद्धिक सम्पत्तिमाथिको अधिकारको ऐन त्यो बहुत महत्त्वपूर्ण हुन्छ लगानीकर्तालाई त्यो कुरो उनीहरू हेर्न चाहन्छन् नेपालको आफ्नो सोभरेन रेटिङ यो मुलुकमा लगानी गर्दाको अघि तपाईँले जति भन्नुभयो नि लामो लिस्ट त्यो सोभरेन रेटिङको एउटा परिसूचकले दिन्छ हेर्नुहोस्
त्यो साख मूल्याङ्कन गर्ने मुलुकको त्यो हामी गर्दैछौँ. दुई तिन महिना भित्रमा त्यसको प्रारम्भिक नतिजा आउला. दोस्रो कुरा, तेस्रो कुरा, अघि मैले भनेको कुरा दोहोऱ्याउँ. यो मुलुकमा लगानी गरिरहँदाखेरि लगानी सम्बन्धी विवादहरू आयो भने अथवा यो मुलुकमा गरेको लगानी राष्ट्रियकरण त हुँदैन भन्ने एउटा असुरक्षाको भावना हुन्छ नि. तपाईँले अघि भनेको भौतिक असुरक्षा हो तर वित्तीय असुरक्षा पनि त्यतिकै हेर्छन्. त्योसँग सम्बन्धित सम्पत्ति सुरक्षित हुन्छ भन्ने सम्बन्धी कानुन त चाहिएको थियो नि. त्यो हामीले अहिले बल्ल बनायौँ यो विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐनबाट. त्यसो हुनाले समय लाग्छ तयारीमा. यो जादुको छडी पनि हामीसँग होइन तर हाम्रा काम कारबाहीले लगानीकर्तालाई निरुत्साहित गर्दैन. यसमा हामी तपाईँ ढुक्क हुनुहोस् न. अर्को सँगसँगै एउटा कुरा स्पष्ट पारिदिनुहोस् न मन्त्रीज्यू. चिनलाई छोडौँ, चिनलाई छोडौँ. अब नेपालमा कम्युनिस्ट सरकार छ, अब समाजवादी व्यवस्थातिर हामी अगाडि बढ्दैछौँ भन्ने हिसाबले पनि अब बेला बेलामा यहाँहरूको त्यो नै हो. लगानी मेरो कति सुरक्षित हुन्छ, लगानीको वातावरण कति बन्छ, यो सबै हुन्छ. अब अघि तपाईँले जुन जोड्नुभयो नि कम्युनिस्ट सरकार भएको कम्युनिस्ट मुलुक भनौँ न, मुलुकमा मेरो लगानी कति सुरक्षित हुन्छ भन्ने पनि लाग्ला. कम्युनिस्ट शब्द त्यो आए पछाडि चाहिँ गाह्रो हुने अवस्था पनि हुन्छ भनेर चाहिँ कतिपयले आशंका गर्छन्. त्यसमा केही क्लियर गरिदिनुहोस् न. एउटा समूह छ जसले प्रतिक्रिया मात्रै दिन रुचाउँछ. उनीहरूले यो हँस्य हथौडा चुनाव चिन्ह भएको पार्टी असफल भइदियो हुन्थ्यो भन्ने चाहन्छ. एउटा एउटा हुनसक्छ त्यस्तो. तपाईँलाई म बताऊँ, हँस्य हथौडै पार्टीको झन्डा भएका मुलुकहरूमा विदेशी लगानीको छिमेकी मुलुक चिनमै अघि तपाईँले भनिहाल्नु त्यहाँ भएको विदेशी लगानी, भियतनाममा भएको विदेशी लगानी, लाओसमा भएको विदेशी लगानी र यस्ता धेरै हँस्य हथौडै झन्डा भएका मुलुकमा भएका विदेशी लगानीहरू हेर्ने हो भने यसको पहिलो कुरा के हुन्छ भने त्यो सरकार कुन विधिबाट गठन भएको छ. पूर्ण लोकतान्त्रिक विधिबाट, जनताबाट निर्वाचित, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र न्यायालय अनि त्यसपछि पार्लियामेन्टप्रति जिम्मेवार सरकार र चाहिँ एउटा अत्यन्त लोकतान्त्रिक विधिबाट छानिएको पार्लियामेन्ट, यो त गुण हो नि त. यो लोकतन्त्रको उन्नत लोकतन्त्रकै गुण हो नि. त्यस अन्तर्गतको सरकारले गर्ने कुराहरू र कानुन संरचनाहरू सबै निर्माण भएर कानुनी प्रक्रियाबाट जाने सरकार, यो न कुनै एकल पार्टीको सरकार के अरे एकल पार्टी भएको मुलुक हो, न यो चाहिँ सम्पूर्ण अधिकारहरू एकजना मान्छेबाट केन्द्रीकृत भएको मुलुक हो. त्यसो हुनाले यसको लोकतान्त्रिक परिपाटीको बारेमा कसैलाई भ्रम छ जस्तो मलाई लाग्दैन. हामीले कानुन नबनाई विधि नबनाई लगानी ल्याउने भन्ने हो भने त्यो कुराहरू असुरक्षित हुन्छ कि भन्ने कुराहरू आउँछ. दोस्रो कुरा, निजी क्षेत्रलाई यो सरकारले कसरी हेर्छ त्यो मानेमा हाम्रो ट्र्याक रेकर्ड पनि हेर्नुभयो हुन्छ. हामी निजी क्षेत्रसँग सहकार्य गरेर अघि जाने हो, परिपूरक भूमिकामा जाने हो. सरकार अस्वाभाविक र अनावश्यक ठाउँमा हात हाल्दै जाँदैन. उसले निजी क्षेत्रलाई प्रवर्धन गर्न सकिने, निजी क्षेत्र नाफामा चल्न सकिने क्षेत्रमा जान्छ नि सरकार आफू, के अरे त्यसरी नै निजी क्षेत्रलाई नै दिन्छ र सरकार पूर्वाधार निर्माण र त्यसको लागि सहयोगी भूमिकामा जान्छ. यस मानेमा निजी क्षेत्र सँगसँगै हामीले सहकारी र सामुदायिक क्षेत्रलाई पनि सँगसँगै लिएर जाने हो. त्यसो हुँदाखेरि लोकतान्त्रिक विधि प्रणाली भएका मुलुकहरूका सम्पूर्ण विशेषताहरू हामीसँग छ भने, अब यहाँ चाहिँ कम्युनिस्टको सरकार छ भन्ने कारणले लगानीका सम्भावना, मुनाफाका सम्भावना र राम्रो मुलुकलाई पनि हित हुने र आफूलाई पनि नाफा हुने काम गर्न कोही पछि हट्छ जस्तो हामीलाई त लाग्दैन. विपक्षी दल नेपाली कङ्ग्रेसका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले मसँगै के भन्नुभएको थियो भनेदेखि, सेयर बजार यसरी ओह्रालो लागेको छ, यो कम्युनिस्ट सरकार हो, अथवा जिडिपीमा जुन खालको चाहिँ ग्रोथको अपेक्षा गरेको थियौँ त्यो पनि हुने सम्भावना अहिले त्यति देखिँदैन. यी सबै अवस्था हेर्दाखेरि विदेशी लगानीकर्ताले यो सरकारलाई विश्वास गर्छन् भन्ने कुरामा चाहिँ नि म आश्वस्त छैन भन्नुभयो उहाँले. होइन, उहाँहरू प्रतिपक्षी दलमा हुनुहुन्छ, उहाँहरूको भनाइलाई मैले त्यसरी नै बुझ्छु. खास गरी यी सबैको उत्तर त हामीले काम गरेर देखाएर प्रमाणित गर्ने हो, होइन? त्यसो हुनाले गर्नु भएन रे तपाईँले. हामी कामले नै अहिलेको सरकारले प्रतिपक्षी दल अथवा पूर्व अर्थमन्त्रीहरूसँग के गर्ने कस्तो गर्ने, म चाहिँ नि पहिलाको की नोट स्पिकरै थिएँ, त्यत्रो पिडिए नै गरेर त्यत्रो चाहिँ प्रतिबद्धता ल्याउनेमा मेरो भूमिका थियो, होइन? अब प्रतिपक्षी दलको नेतालाई आमन्त्रण गरिएको छ, लगानी बोर्डको सिओ आफै गएर निम्ता गर्नुभएको छ.
हामीले चाहिँ अब प्रतिपक्षी दललाई सम्मानपूर्वक सहभागी भइदिनु भनेका छौँ। तयारीको सन्दर्भमा त तपाईँ एउटा अर्थमन्त्री पूर्व अर्थमन्त्री होइन, तयारीका सन्दर्भमा तपसिलका कुराहरूमा हामीले उहाँहरूलाई दुःख दिने कुरा हुँदैन। कार्यकारी सानातिना कुराहरू हुन्छन्, यी सबै कुराहरूमा चाहिँ म आफै पनि संलग्न हुन्न, लगानी बोर्ड आफैले गर्छ धेरै कुराहरू, राजनीति तहमा त राजनीति निर्णय गर्ने कुराहरू हुन्छन्। त्यसमा हामीले उहाँहरूको शीर्षस्थ तहबाटै आमन्त्रण गरेका छौँ र म तपाईँकै च्यानल मार्फत सहभागी भइदिन अनुरोध पनि गर्छु। त्यसो भए तपाईँ अहिले यो भन्दै हुनुहुन्छ पोजिटिभ म्यासेजै दिउँ न, पोजिटिभ म्यासेज के दिउँ भनेदेखि नेपालमा लगानीको वातावरण छ, बिजनेस फ्रेन्डली एडमिनिस्ट्रेसन पनि हामी बनाउँदैछौँ, लगानीको सुरक्षा हुन्छ, त्यसपछि प्रतिफल पनि नेपालमा राम्रो आउँछ। तपाईँले सुरुमै भनिहाल्नुभयो यी सबै कुराहरू छन्, लगानी गर्न सकिन्छ भनेर तपाईँहरू आश्वस्त पार्दै हुनुहुन्छ र त्यो खालको चाहिँ नि खाका तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ होइन त नेपाल सरकारको तर्फबाट। 60-62 जति पनि परियोजनाहरू छन्, यो परियोजनामा यहाँ यसरी तपाईँले यो लगानी गर्नुभयो भने तपाईँको लगानीले चाहिँ तपाईँलाई यसरी प्रतिफल दिन सक्छ र फाइदा हामी दुवैलाई यसरी हुनसक्छ भनेर त्यो फ्रेमवर्क छ हामीसँग, त्यो खाका त्यो त छ नि जगदीशजी। म अरू थप कुरा गर्छु, निज क्षेत्रले गर्ने धेरै आयोजनाहरू हामी परियोजनाको रूपमा देखाउन पनि सक्दैनौँ, उहाँहरूको आँखाले देख्ने कतिपय सम्भावनाहरू हुन्छन्। जस्तो तपाईँले अहिले पर्यटनकै मैले कुरा गर्ने हो भने कहाँ चाहिँ एउटा चाहिँ साहसिक पर्यटनको सम्भावना रहेछ, कहाँ खास किसिमका बुटिक होटलहरूको चाहिँ सम्भावना रहेछ भन्ने कुराहरू त व्यावसायिक आँखाले पनि अझ राम्रो देख्न सक्छ नि। हामीले त अलिकति केही ठुला परियोजनाहरू देखाएको हो, ती आफैमा त्यो सीमा होइन, कतिपय कुराहरू चाहिँ उहाँहरू आइरहँदा र यहाँ सहभागी भइरहँदाखेरि नयाँ सम्भावनाहरू देख्नुहुन्छ। ती सम्भावनाहरूलाई पनि हामीले उहाँहरूले चाहिँ जुन प्रस्ताव लिएर आउनुहुन्छ त्यसलाई स्वीकारेर अघि बढ्ने कुरा हो। यो गर्न त मैले अघि छुटाएको एक दुईवटा कुराहरू मैले भन्नुपर्ने हुन्छ जुन नयाँ अवसरको रूपमा छ। नेपालको मात्रै आन्तरिक बजारलाई हेरेर नेपालमा ठुला परियोजनाहरू खास गरी औद्योगिक परियोजनाहरू निर्यात गर्नुपर्ने वस्तु निर्यात र सेवा निर्यात गर्नुपर्ने परियोजनाहरू आउनमा अलिकति सीमा हुनसक्छ। हामीले छिमेकी मुलुकहरूको बजारलाई हामीले आबद्धता गर्ने कुराहरू र त्यो बजारको सम्भावनालाई पनि हामीले एक्सप्लोर गराउँदैछौँ। खास गरी भारततर्फ र चिनतर्फको हाम्रो यातायात सञ्जाल र विद्युतकै हकमा भन्ने हो भने त हामीले बङ्गलादेशसम्मको पनि सञ्जाल, कनेक्टिभिटीको सञ्जाल, यो कुराहरूलाई हामीले उहाँहरूलाई बताउनु पर्नेछ एउटा कुरो त्यो। दोस्रो कुरो, विदेशी लगानीकर्ताहरू खास गरी ऋण लगानीकर्ताहरूलाई जोखिम हुन्छ विनिमय दरको, त्यसको हेजिङको पनि हामीले अहिले व्यवस्था गरेका छौँ, विनिमय दर चाहिँ हेजिङ गर्ने मेकानिजम पनि ठाउँमा छ। अब अघि तपाईँले सेयर बजारको कुरा गर्नु, सेयर बजारमा लगानीकर्ताहरू आउँदा प्राथमिक बजारबाट सेयर उठाएर चाहिँ पुँजी नपुग पुँजी स्वपुँजी परिचालन गर्न सक्ने प्रशस्त अवसर छ। दोस्रो बजारमा जब औद्योगिक गतिविधि विस्तार हुन्छ, बलियो हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरूको मुनाफा बढिरहन्छ, स्वतः त्यो बजारमा त्यसको मूल्यमा प्रतिबिम्बित हुनुपर्छ नि। अहिले ब्याङ्कहरूको मुनाफा, वित्तीय प्रणालीको मुनाफा, बिमा लगायतका कतिपय संस्थाहरू राम्रो मुनाफामा छन्, त्यो मुनाफा हुँदाहुँदै सेयर बजारमा तत्कालै तरलताको अलिकति कमीले, पुँजीको अलिकति अभावबाट लगानीको मागमा केही कमी भएको हुनसक्छ। त्यस अतिरिक्त केही संरचनात्मक समस्या पनि हुनसक्छन् जसलाई हामीले करका माध्यमहरू, करका सुधारका माध्यमबाट एड्रेस गरिसकेका छौँ। मुख्य कुरो त सेयर बजारमा लिस्टेड भएको कम्पनी बलियो बनाइदिने काम हाम्रो हो, त्यो बलियो बनाइदिने काममा हामी लागेका छौँ र सेयर बजारमा दर्ता भएका कम्पनीहरू चाहे त्यो उद्योग होस् चाहे ब्याङ्क वित्तीय संस्था होस् तिनीहरूको अवस्था नराम्रो छैन, पहिलेभन्दा राम्रो छ, तर लगानीकर्ताको हामीले दायरा अब बढाउनु छ, त्यो भयो भने सेयरको माग हुन्छ र सेयर बजारले आफ्नो एउटा नयाँ उचाइ लिन्छ। अहिले ब्याङ्किङ क्षेत्रमा चाहिँ नि जुन तरलताको अभाव छ नि, जुन रूपमा अलिकति भइरहेको देखिन्छ, अब लगानीकर्ताले त ब्याङ्कबाट ऋण लिन खोज्छ होला, यो गर्छ होला, त्यो गर्छ होला, ब्याङ्क आफैसँग पैसा छैन, तरलता हामीले कायम गर्न सकिरहेको छैनौँ, यसलाई कसरी एड्रेस गर्नुहुन्छ? अहिलेको तरलताको अभावलाई मैले सुखद समस्या भनेको छु। 2 वर्ष अगाडि ब्याङ्कमा पैसै पैसा भएर कोही ऋण लिदिने मान्छे भएन, त्यो त अर्को समस्या हो नि, व्यावसायिक वातावरण छैन। होइन, अहिले चाहिँ के हो तपाईँको भने लगानीकर्ताहरूले जुन क्षेत्रमा लगानी गर्न खोजिरहनु भएको छ, ठुला परियोजनामा, दीर्घकालीन परियोजनामा निकै ठुलो पुँजी चाहिनेछ, ब्याङ्कको
क्षमताले अहिले त्यो पुँजी दिन सकेन र तरलताको अभाव भएको त्यसै कारणले ब्याङ्कहरूले पनि विदेशबाट पुँजी लिएर आउन् ऋण लिएर आउन् भनेर हामीले बाटो खोलिदिएका छौँ अहिले क्रमशः केही ब्याङ्कहरूले ल्याउन थाल्नु पनि भएको छ तर त्यसले पुग्दैन हामीलाई थप पुँजी बाहिरबाट चाहिन्छ त्यसैले विदेशी लगानीको कुरा गर्दा हामीले दुईवटा कुरा गरेका छौँ एउटा इक्विटी स्वपुँजी ल्याउने उद्योगको लागि सेयरको रूपमा लिएर आउने अर्को भनेको ब्याङ्किङ प्रणालीबाट अथवा ती उद्योगमा लगानी गर्नको लागि चाहिँ ऋण पनि दिने त्यो चाहिँ एनआरएनहरूले पनि लगानी कोषको माध्यमबाट लिएर आउन खोजिरहनु भएको छ अरू धेरै कम्पनीहरू इन्भेस्टमेन्ट फन्डको माध्यमबाट लिएर आउन खोजिरहनु भएको छ हामीलाई चाहिँ अहिलेको हाम्रो वित्तीय प्रणालीले जति बचत सङ्कलन गर्छ नि त्यो पैसाले हाम्रो लगानीको आवश्यकता पुरा हुँदैन जुन किसिमको आर्थिक क्रियाकलापमा विस्तार हुँदैछ नि यो चाहिँ एउटा हाम्रो लागि तत्कालीन चुनौती नै हो कसरी यो अपेक्षा पुरा गर्ने भन्ने यसमा हामी अलिक जोड गर्नुपर्नेछ हुन त अघि तपाईँले भन्नु विकास खर्च अलिकति बढाउन सकिएन भनेदेखि पैसा त बजारमा जाँदैन त्यसले गर्दाखेरि चाहिँ नि अझ गाह्रो हुन्छ हाम्रो अवस्था त्यसमा पनि अलिकति कमजोरै छ कसरी बढाउनुहुन्छ होइन विकास खर्च सम्पूर्णै खर्च हो त्यो मानिमा चालु खर्चको पनि ठुलो अंश विकासमै जान्छ त्यसो हुनाले सरकारको खर्च अहिले हामीले 13.25 खर्ब जतिको बजेट हो हाम्रो त्यसमा हामी 11.5 खर्बदेखि 12 खर्बको बिचमा हाम्रो खर्च हुन्छ अहिले कतिपय कामहरू भएका भुक्तानी नभएका कारणले पनि हाम्रो तालिकामा धेरै खर्चहरू देखिएको छैन भुक्तानीको प्रक्रिया अलि शीघ्र अघि बढाउनु पर्ने भएको छ भइसकेको कामको लागि त्यसो हुँदाखेरि करिब करिब हामी चाहिँ समग्र बजेट हामी 91-92% खर्च गर्छौँ भनेर अर्धवार्षिक समीक्षामा भन्यौँ राजस्वमा हामीले अत्यन्त महत्त्वाकाङ्क्षी लक्ष्य राखेका छौँ हामी त्यसको नजिक पुग्छौँ तर हामीले यो पुँजीको अभाव जुन तरलताको अभाव अघि जोडियो नि त्यसलाई सम्बोधन गर्न विलासिताका वस्तुहरूको आयातलाई अलिकति व्यवस्थित गर्नुपर्ने भएको छ त्यो गर्दाखेरि भन्सार चाहिँ यता प्रभावित हुन्छ तर उता तरलताको समस्या चाहिँ फेरि हल हुन्छ त्यसरी हाम्रो केही रिसोर्सहरू स्विच हुने अवस्था पनि छ तेस्रो अर्को विषय चाहिँ के हो भने सम्बन्धित मन्त्रालयहरूले अहिले बजेटको अर्धवार्षिक समीक्षापछि हामीले चाहिँ उहाँहरूलाई यो क्षेत्रमा गर्नुहोस् नभए चैत्र मासान्तपछि हामी बजेट सरेन्डर गराउन थाल्छौँ भनेर भनिसकेका छौँ र जहाँ खर्च हुँदैन त्यहाँ खर्च थुतेर खर्च हुने ठाउँमा नियमित रूपमा खर्च हुने ठाउँमा बजेटको अनुशासनभित्र रहेर रकमान्तर गरेर अथवा त्यसरी कति स्रोत पनि हाम्रो कम हुन सक्छ स्रोतान्तर गरेर पनि हामी खर्च गर्ने तहमा पुग्छौँ तर त्यो खर्च लक्ष्य भनेर खर्चको लक्ष्यको लागि हो भने त्यसको सही उपयोग होस् भन्नेतर्फ लानु छ यो भन्नुभन्दा अर्को एउटा कुरा पनि मैले भन्नुपर्ने हुन्छ प्रदेश र स्थानीय तहमा पनि खर्चको स्थितिमा हामीले थप सुधार गर्नुपर्ने चाहिँ देखिया छ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि केही केही टेन्सनहरू छन् भनेर हाम्रा कार्य विभाजनका टेन्सनले पनि कतिपय कामहरू ढिलो भएकै हुन् त्यसलाई हामीले मिलाउँदै जानु छ अहिले विकराल अवस्था चाहिँ नि स्थानीय तहमा बढी करप्सनको ठुलो देखिएको छ खैर त्यो विषयमा पछि हामी कुरा गरौँला लगानी सम्मेलनको सन्दर्भमा हामीले 25-30 खर्बको अपेक्षा हाम्रो छ खैर कति आउला त्यो हेर्न बाँकी छ तर प्रोसेस चाहिँ के हुन्छ जस्तो लगानी सम्मेलन हामीले गर्छौँ लगानी सम्मेलन गरेपछि त्यही सम्मेलनमा हामीले एमओयू गर्छौँ करिब 1 दर्जन जति आयोजनाहरू जो कार्यान्वयनको तहमा पुगिसकेका छन् पुग्नेवाला छन् तिनीहरूमा एमओयू गर्छौँ होइन तर त्यो 1 दर्जन भनेको ठ्याक्कै लगानी परियोजना अहिले हामीले तपाईँले भनेको 60 भित्रैकै हुन् भन्ने जरुरी छैन त्योभन्दा पहिले नै सहमति भइसकेको अघि बढिसकेको र एउटा प्रक्रियामा जान बाँकी रहेका पनि हुनसक्छन् ती त्यसो हुनाले एमओयू होइन कतिपय त एग्रिमेन्टै पनि हुन्छन् भन्ने पनि हामीलाई लागेको छ तर एमओयू पछि अथवा लगानीकर्ताहरूले लगानी गर्न इच्छा प्रकट गरेपछि पहिले र अहिलेको तुलनामा हामीले तात्विक फरक पार्नुपर्ने भनेको चाहिँ के हो भने त्यसको निरन्तर अनुगमन गर्ने र के कारणले उहाँले लगानीको इच्छाबाट पछि हट्नुभयो या के कारणले उहाँले इच्छा राख्दै राख्दै पनि लगानी आउन सकेन हामी कहाँनिर व्यावहारिक रूपमा कहाँनिर हामी चाहिँ बाधा अवरोध खडा गरिराखेका छौँ त्यो हेर्ने संयन्त्र चाहिँ अहिलेको हामीले लगानी बोर्ड ऐनबाटै
यो अहिलेको नयाँ ऐनबाटै सुनिश्चित गरेको छ। भनेपछि त्यो चाहिँ लगानी बोर्डले हेर्छ, लगानी बोर्डले हेर्छ, त्यो सबै अनुगमन गर्छ, ठुलाको रूपमा लगानी बोर्डले हेर्छ, सानाको त फेरि उद्योग मन्त्रालयको आफ्नो छँदैछ। भनेपछि एमओयु हुन्छ, एमओयु पछाडिको आम सर्वसाधारणलाई सजिलोसँग बुझाइदिनुहोस् न तपाईँ, कि हामी लगानी सम्मेलन गर्दैछौँ, त्यहाँ विदेशी लगानीकर्ताहरू पनि आउनेछन्, त्यहाँ एमओयु होला अथवा एग्रिमेन्ट होला, त्यस पछाडि हाम्रो देशमा विदेशी लगानीकर्ताहरूले लगानी यसरी गर्नेछन् र यो फेज चाहिँ कार्यान्वयनको प्रोसेस यो हुनेछ भनेर कसरी बुझ्ने? यसरी बुझ्ने हो, 200 मेगावाटभन्दा कमको विद्युत आयोजना र 6 अर्बभन्दा कम रकमको अरू आयोजना हो भने उद्योग मन्त्रालयमा उद्योग विभागमा त्यहाँबाटै स्वीकृति हुन्छ, जुन ऐनले नि पास गरिसकेको छ। 6 अर्ब रुपियाँभन्दा बढीको आयोजना र 200 मेगावाटभन्दा बढीको आयोजना हो भने त्यो आयोजना लगानी बोर्डमा दर्ता हुन्छ र लगानी बोर्डको बोर्डले निर्णय गरिसकेपछि ती आयोजनाको कार्यान्वयन अघि बढ्छ र त्यो आयोजना कार्यान्वयन गर्ने क्रममा सम्बन्धित मन्त्रालयको त्यहाँ सरोकार हुन्छ, ऊ मार्फत अघि बढाइन्छ, त्यसको अनुगमन लगानी बोर्डले गर्छ। त्यो गरिरहँदाखेरि त्यो आयोजना स्वीकृति दिने तहमा पहिले धेरैवटा मन्त्रालय निकाय विभाग घुम्नुपर्ने ठाउँमा अब एकद्वार प्रणालीबाट त्यो सेवा दिइन्छ र कागजात पुगेको हकमा म फेरि दोहोऱ्याउँछु, 7 दिनभित्रमा हामीले लगानीको स्वीकृति दिइसक्नुपर्ने कानुनी व्यवस्था भइसकेको छ। अब 2-3 कुराहरू अरूमा बताउँछु। पहिलो कुरा, पूर्वाधार आयोजनाको लागि समस्या के हो? जमिनको, कहिले जमिनको हदबन्दीको कुरा, कहिले जमिन नपाउने कुरा। हदबन्दी नलाग्ने कुरा त हामीले कानुन त व्यवस्था गरिसक्यौँ। दोस्रो कुरा चाहिँ त्यस्तो जमिन पाएन भने हामीले औद्योगिक क्षेत्रहरू, प्रादेशिक तहमा हामी औद्योगिक क्षेत्र र स्थानीय तहमा औद्योगिक ग्राम सम्बन्धी पनि व्यवस्था गरिएको छ, विशेष आर्थिक क्षेत्रहरू पनि छन्। त्यसैले उद्योग र व्यवसाय सञ्चालन गर्नेहरूको लागि जमिनको अभाव हो भने हामी ती औद्योगिक क्षेत्रहरूलाई पनि दिन्छौँ। जमिन महँगो पनि छ भने, जमिन महँगो पनि छ, त्यस कारणले हामी ती जमिन, औद्योगिक क्षेत्रको जमिन उपलब्ध गराउने पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ यो सडक र विद्युत हो भने ट्रान्समिसन लाइनको पहुँचको कुरा। ठुला आयोजनाहरूले विद्युत जेनेरेसन गर्ने बेलासम्म पनि ट्रान्समिसन लाइन बन्दिएन भनेर जहिले पनि गुनासो गर्नुहुन्छ, कहिलेकाहीँ त्यस्तो विगतमा भएको पनि छ। त्यो नहोस् भनेर ट्रान्समिसन लाइन पनि उसले बनाउने र पछि हामीले उसले तिर्ने रोयल्टीबाट त्यो खर्च रिइम्बर्स गरिदिने भनेर लगानी बोर्डले त्यो कार्यविधि पास गरी पनि सकेको छ। त्यसै गरी पहुँच मार्गको हकमा पनि उसले बनाउँछ, यदि त्यो सरकारले बनाउनु पर्ने जिम्मेवारीभित्रको थियो भने त्यसको रिइम्बर्समेन्ट सरकारले हिसाब मिलान, उसबाट पाउनुपर्ने रोयल्टी अथवा ट्याक्सबाट हिसाब मिलान गर्ने भनेर सडकको, ट्रान्समिसन लाइनको छ। अब वनको कुरा, सबभन्दा झन्झटिलो कुरो चाहिँ वनको हो। लगानीको वातावरणमा अहिलेसम्म, चाहे अहिलेसम्मका ठुलो आयोजना भन्नु, समस्या भएको वनको हो। वनको हकमा अब एउटा बिरुवा काटे 25 रोप्नुपर्ने भन्ने यस्तो पुरानो त्यो कुरा हामीले छोड्यौँ। अब जति रुख काटिन्छ त्यो काटेको रुखको क्षतिपूर्ति उसले सरकारलाई दिन्छ, वन विकास कोष भनेर कानुन त व्यवस्था भइसकेका छ, त्यो पैसा वन विकास कोषमा आउँछ र वन मन्त्रालयले आफूले उपयुक्त ठाउँमा त्यो पैसाबाट वन लगाउँछ, वनको समस्या पनि हल भयो। अब श्रम सम्बन्धी योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली र श्रम ऐनले एउटा निश्चित व्यवस्था गरेको छ, अब त्यो कानुनी व्यवस्था हो, त्यसमा बहस गर्न सकेला, तर श्रमका विवादहरू अब त्यति धेरै छैन, त्यो एउटा ठुलो। अब एउटा विषय जो हुन्थ्यो, विदेशी कामदारहरू पनि यहाँ आउनुपर्ने हुन्छ, कहिलेकाहीँ भिसाको समस्या हुन्छ, कहिलेकाहीँ चाहिँ धेरै कामदारहरू ल्याउँदाखेरि स्टेको प्रब्लम हुन्छ, त्यसलाई पनि व्यवस्थित गरिएको छ धेरै हदसम्म। यसको साथमा अर्को कुरा चाहिँ, जुन अब हाम्रो मात्रै एउटा संस्कार जस्तो चाहिँ बनिसकेको छ, बन्द हडताल आन्दोलन, यो पनि त ठुलो चुनौती होइन? अहिले अब औद्योगिक हडतालहरू त भएका छैनन्, यो राम्रो कुरो छ। तपाईँहरूले कतै रिपोर्टिङ गरेको मैले सुनेको छैन धेरै हडतालहरू भए भनेर, खास गरी पछिल्ला 2 वर्षमा। अब कहिलेकाहीँ राजनीतिक हडतालहरू भनेका एक किसिमका ती साङ्केतिक कुराहरू हुन्छन्, त्यसलाई हामीले कुनै पार्टीले हडतालै नगर्ला भन्न सक्छौँ, तर हाम्रो आह्वान के हो भने लगानीलाई प्रतिकूल असर गर्ने गरी, निजी क्षेत्रलाई जो पनि होस् प्रतिकूल असर पर्ने नगरी हामीले राजनीतिक क्रियाकलाप गरौँ, बन्द हडतालको संस्कार छोडौँ भनेर त धेरैचोटि मलाई लाग्छ सर्वदलीय एग्रिमेन्टै पनि गर्नुभएको छ सबै पार्टीहरू, सबै एग्रिमेन्ट सत्तामा हुँदा गर्छौँ, विपक्षीमा हुँदा तोड्छौँ, त्यो हाम्रो संस्कारै बनेको छ। जुन खालको आन्दोलनको रोग पनि हाम्रो छ नि मन्त्रीज्यू, जुन जुन परियोजनाहरूमा पनि, चाहे त्यो उपभोक्ताको नाउँमा, सर्वसाधारणको नाउँमा, मजदुरको नाउँमा, अर्काको नाउँमा, सरकारवालाहरूको नाउँमा, जति पनि आन्दोलन विगतदेखि हामीले भोग्दै आयौँ नि, त्यो हुँदैन भन्ने कुराको ग्यारेन्टी पनि लगानीकर्ताले सम्भवतः खोज्छन्, खोज्छन् र दिनुपर्छ, दिनुपर्छ। सबभन्दा ठुलो चुनौती अन्तिममा, यति धेरै कुराहरू त भयो, यति धेरै तयारीहरू त भयो, अब सबैभन्दा ठुलो कुरा
अहिलेको सरकारले पनि जनतालाई दिलाउन बाँकी भनेको चाहिँ विश्वास, लगानीकर्तालाई पनि दिलाउन बाँकी भनेको चाहिँ विश्वास र भरोसा हो। त्यो राम्रैसँग तयारी गर्नुभएको होला। विश्वास कामले दिलाउने हो, बोलेर मात्रै पुग्दैन, हामी कामले विश्वास दिलाउँछौँ। पर्खनु होला, 40, 50, 60 जतिवटा परियोजनामा जति जसरी लगानी आउला, जति खर्ब जसरी आउला, त्यो लगानी आएको कुरा र त्यसको प्रतिफल मुलुकको जनताले अथवा स्वयं लगानीकर्ताले पनि पाउने हिसाबमा हामीले 2 वर्ष, 3 वर्ष, 4 वर्ष अथवा यो सरकारको कार्यकालभित्र ती परिणामहरू चाहिँ नि देख्न पाउँछौँ। निक्लिन्छन् निकाल्नुपर्छ, अनि तपाईँसँग अर्को संवादमा फेरि भेट भइहाल्छ नि यो सब कुराहरू भेरिफाई गर्न। धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।